चाहिँ डेन्डी शेर्पा सर हुनुहुन्छ र मेरै टिकटकको माध्यमबाट चाहिँ अब यसै गरी चाहिँ अब मजाले ड्राइभिङ गर्नु सकिन्छ र बिजी रोडहरूमा जुनैसुकै ठाउँमा पनि पवन ड्राइभिङ स्कुलले चाहिँ लान्छ भन्ने कुरा बुझेर आउनुभएको छ र हामी चाहिँ अब बिजी रोडतिर जाँदैछौँ गाइज। यो मेन रोड हो है, यो सामाकोशी जाने बाटो। यहाँबाट चाहिँ अब डेन्डी शेर्पा सरले निकाल्दै हुनुहुन्छ। निकाल्नु सर, निकाल्नु। सामाकोशीतिर जाने है। ल निकालेर अगाडि रोक्नु त। गेटबाट निकाल्दै हुनुहुन्छ, दायाँ बायाँ मजाले हेर्दै बिस्तारै निकाल्नुहुन्छ र एकदम कन्ट्रोलमा चलाउनुहुन्छ। र हामीले चाहिँ एकदम तालिम गराइसकेको छौँ गाइज र मजाले चलाउनु सक्ने बनाइसकेको छ हामीले। कति नम्बर गियर लगाउनु भयो सर? कति लगाउनु भयो? दुईमा है। 1 2 3 4 मजाले लगाउन सक्नुहुन्छ होइन सर? गाह्रो छैन। अब फर्स्टमा पहिलो सुरुमा 1-2 दिनमा त गाह्रै भइरहेको थियो होइन, अबको दिनहरूमा त एकदम इजी भएको छ र अब भनौँ न 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर गियर लगाएर पनि अब कुदाउनु भएको छ होइन सर? जे होस् अब भनौँ न राम्रै भइरहेछ, राम्रै लागेको छ हजुरलाई होइन सर? हामी चाहिँ फाइनली गाइज लर्ड प्यालेस आइपुग्नु लाग्यो। आइपुग्यो भन्दा पनि हुन्छ। यहाँबाट चाहिँ अब सामाकोशी हुँदै हामी चाहिँ अब मेन रोडतिर बिजी रोडतिर जाँदैछौँ। फाइनली गाइज हामी चाहिँ सामाकोशी चोक आइसकेको छ र हामी चाहिँ यता नारायण गोपाल चोकतिर चक्रपतिर जाँदैछौँ गाइज है त। र किनभने अब हामीले गाडी नसिक्दै सिकिसकेपछि यसरी चाहिँ अब भोलिको दिनहरूमा बिजी रोडमा मजाले कुदाउनु सक्ने, लानु सक्ने, ल्याउनु सक्ने हुनुपर्छ र सिकेर लाइसेन्स मात्रै निकालेर पनि काम छैन है गाइज। किनभने भोलिको दिनमा चाहिँ अब ड्राइभिङ गर्नु सकिँदैन भने लाइसेन्स मात्रै निकालेर काम छैन र त्यही भएर एकदम ड्राइभिङ सिक्ने एकदम परिपक्व ढङ्गले र बिजी रोडमा जुनैसुकै बाटोमा पनि चलाउनु सक्ने, कुदाउनु सक्ने गरेर यसै गरी चाहिँ सिक्नुपर्छ। ब्रेक लगाउँदैछ, ठिक छ, बढाउनुहोस्। हामी चाहिँ अहिले नारायण गोपाल चोकतिर जाँदैछौँ। नारायण गोपाल चोकबाट चाहिँ हामी सुन्धारा आरएनसीतिर जाँदैछौँ गाइस।